विभिन्न आरयुडिपीका एडिबीको सहयोगमा रहेका आयोजनाहरू, नयाँ सहरहरू, मध्यपाडी लोकमार्गका सहरहरू, हुलाकी अन्तर्गतका नयाँ सहरहरू प्रदेश सरकारको सञ्चालन र कार्यान्वयनमा भइसकेको अवस्था छ। हामीसँग सघन सहरी, स्मार्ट सिटी, मेगा सिटी, उपत्यका विकास प्राधिकरण, बागमती, एकीकृत सभ्यता, आवास कम्पनी लगायत चाहिँ संरचनाहरू हामी मातहत रहेको अवस्थामा छ। यसमा के छ खास गरेर, विगतको सरकारले जब पराजय भइसके पश्चात धेरै जसो स्रोत सुनिश्चितताका आधारमा टेन्डरहरू गरियो, रकम अपुग टेन्डर गरियो। हेर्ने हो भने मोर देन 80-90% तपाईँको योजना र आयोजनाहरू क्रमागत नै रहेको छ। नयाँ योजना भनेको दुई चारवटा, जसरी 1 अरब 25 करोड बस्ती स्थानान्तरण र सुरक्षित आवास फुस छाना विस्थापन भनेर चाहिँ एउटा कार्यक्रम परेको छ। त्यस्तै अरू एउटा दुईवटा सानातिना मात्रै चाहिँ नयाँ कार्यक्रमहरू, फुटकर योजनाहरू छन्। अब यसमा पहिला 33 अरब झन्डै बजेट थियो शहरी विकास मन्त्रालयको, यसपालि तपाईँको 21.5 अरब जति 12 अरब प्रदेशको बजेट भयो। 21.5 अरब चालु र पुँजीगत मिलाएर चाहिँ झन्डै सङ्घीय सरकारको बजेट छ। यसमा हाम्रो विगतमा 21 अहिले सघन सहरी 21 तराईका सहरहरूमा, मेचीदेखि महाकालीसम्म, जुन पहिला 20 जिल्ला थियो, नवलपरासी फुटेर 21 बन्यो। त्यसमा त्यसका सदरमुकामहरूलाई तपाईँको रिस्ट्रक्चरिङ भनिन्छ, त्यो चाहिँ गर्ने काम लगभग धेरैजसो अन्तिम चरणमा छ अनि धेरैमा काम भइरहेछ, धेरैमा रकम विनियोजन भएको अवस्था छ। र अहिले स्मार्ट सिटी र मेगा सिटीहरू अध्ययनका क्रममा पनि मन्त्रालयको छ। हामीले त्यो एकदमै एउटा अस्ति प्रधानमन्त्री कार्यालयमा नीति कार्यक्रम र चाहिँ एक्सन प्लानका रूपमा हामीले दिएका छौँ। जसरी यो 5 वर्षसम्म हामीले 1,50,000 जनता आवास, 1,50,000 सुरक्षित आवास चाहिँ दिने र न्यूनतम 5-10 वर्षभित्र आवासविहीन नागरिकहरूलाई हामीले आवासको व्यवस्था गर्ने भन्ने लक्ष्य लिएको छ। यो प्रमुख हाम्रो एउटा रहेको छ। त्यस्तै हामीले आइसके पश्चात हिमाली जिल्लाका पनि 16 सहर हामीले ट्रान्सट्रेल भनेर बस्तीहरू विकास कार्यक्रम अन्तर्गत पहिचान गरेका छौँ। त्यसमा हामीले 4 खास गरेर, अब यो सिमीकोट भयो, तपाईँको जिरी भयो, माथिको तपाईँको यो ओलाङचुङ्गोला भयो, त्यस्ता चाहिँ हामीले पहिचान गरेर अध्ययनको क्रममा भइसकेका छौँ। तराईबाट सुरुवात भयो, शहरी विकास मन्त्रालयको प्रारूप हेर्ने हो भने नयाँ मन्त्रालय हो। विगतमा योले आवास सम्बन्धी मात्रै र भवन सम्बन्धी मात्रै काम गर्थ्यो र यो निर्माणको काम 1-2 करोड बजेट मात्रै हुन्थ्यो। केही वर्ष 4-5 वर्षदेखि मात्रै यसको चाहिँ अर्बौँमा बजेट हुन थालेको छ। त्यो तराईको सघन सहरी अन्तर्गत मात्रै सुरुवात भएको, अहिले मध्यपहाडी लोकमार्गसम्म आयो। यस वर्षमा आइसकेपछि हिमाली जिल्लाका पनि बस्तीहरू कार्यक्रमहरू हामीले सञ्चालनमा ल्याएका छौँ। यसका अहिले खास गरेर च्यालेन्ज भनेको, काम धेरै छन्, विकासका योजना धेरै छन, मागहरू धेरै छन्। 185 नगरपालिकाहरूको अध्ययन क्रम अहिले चाहिँ तपाईँको भइरहेछ। मेगा सिटी, स्मार्ट सिटीको अध्ययन अन्तिम चरणमा छ, बस्ती स्थानान्तरणको कार्यक्रम अन्तिम चरणमा छ अध्ययन लगभग। तर हामीसँग रकम अभाव भएको कारणले, विनियोजन नभएको कारणले, रकम बजेटमा 1 अरब चाहिने ठाउँमा 5 करोड मात्रै विनियोजन भएको, 5 करोड चाहिने ठाउँमा 2 लाख मात्रै विनियोजन भएकोले कार्यान्वयन गर्न अहिले एकदमै कठिन भएको अवस्था छ। हामीले अब एउटा महत्त्वाकाङ्क्षी योजना भनेको र देशको गौरवका लागि हामीले यो वर्ष अन्तिमसम्म हामीले प्रारम्भ गरेका छौँ भने यो वर्ष अन्तिम अथवा आउने चाहिँ वर्ष सुरुवातमै आर्थिक वर्षमा हामीले संसद भवनको टेन्डर आह्वान गर्ने। त्यस्तै तपाईँको अब बजेट एउटा चाहिँ यो 5,000 हामीले क्षमता भएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अस्ति क्याबिनेटबाट निर्णय भएको छ। यो वर्षको अन्तिम नत्र आउने आर्थिक वर्षसम्म त्यसको पनि बजेट व्यवस्थापन गरेर टेन्डर आह्वान गर्ने, एक्जिबिसन बहुउद्देश्य बनाउने, इन्टरनेसनल लेभलका चाहिँ नेपालमा पनि एक्जिबिसन हुन सक्ने भन्ने चाहिँ भन्छ। सानो ठिमीको नारी उड्डयनको जग्गालाई शहरी विकास मन्त्रालयको नाउँमा पुरै 189 रोपनी जति नाममा आइसकेको अवस्था छ। अब त्यस्तै काम गर्ने भने यस मन्त्रालयका धेरै योजनाहरू छन्।
हामीले पहिचान गरिसकेका छौँ। जसरी आर्थिक कोरिडोर सुन्नुभयो होला, अस्ति तपाईँको न्युजमा आयो होला, विराटनगर, धरान, इटारी, दमक, वीरगन्ज, पथलैया, सिमरा, अनि तपाईँको यो हेटौँडा, त्यस्तै तपाईँको बुटवल, तिलोत्तमा, रामग्राम, रूपन्देही, कपिलवस्तु, दमौली, तनहुँ, पोखरा, नेपालगञ्ज, अनि हिल्सासम्म तपाईँको यो कोहलपुर हुँदै, त्यस्तै माथि तपाईँको महेन्द्रनगर, यो एरियालाई चाहिँ आर्थिक सहरी करिडोर, यसमा तपाईँको 150 किलोमिटरको वरिपरि दुरीमा मान्छे बिहान गएर घर फर्किने स्थितिमा हामीले चाहिँ बनाउने सहरी करिडोर लगभग खर्ब खर्ब प्रोजेक्टहरू छ। त्यसको अध्ययन दुईवटाको प्रथम चरणमा भइसकेको छ, यो बुटवल कपिलवस्तु क्यारिडोर अनि तपाईँको त्यहाँ विराटनगरको एडिमीले सहयोग गरिरहेको छ। अब हामीले त्यो पनि खोजीमा छौँ, लगानीकर्ता र राज्यकै भ्याउने यसको सोधनमा हामी आउने वर्षसम्म त्यसलाई पनि टेन्डर आह्वान गर्ने उसमा पुगेका छौँ। त्यसमा हामीले अहिले प्रदेश, स्थानीयता र नेपाल सरकार तिनटैको संयुक्त रूपमा लगानी गर्ने भनेर उद्देश्यका साथ हामीले तयार गरेका छौँ। अब हाम्रो 185 नेपाललाई लगभग 60% नगरपालिका घोषणा भयो, 60 बढी नै भयो, सहरी क्षेत्र नै भन्नु पऱ्यो अब भइसकेको अवस्था छ। च्यालेन्ज भनेको 125 सघन सहरी, केही मेगा सिटी, नयाँ सिटी, स्मार्ट सिटी र 185 नगरपालिकाको थप अध्ययन काम अन्तिम चरणमा, अर्को चाहिँ तपाईँको 50 नगरपालिका अहिलेको अवस्थामा कुनै पनि अध्ययनमा कुनै पनि उसमा नपरेको, त्यसलाई पारेर अध्ययन गर्नु र यो अध्ययन भइरहेकालाई कार्यक्रम लगेर सञ्चालन गर्नु भनेको हाम्रो मन्त्रालयको प्रमुख अहिले हामीले मास्टर प्लानका रूपमा लिएका छौँ। त्यस्तै अब संसद भवन, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, काठमाडौँ बाहिरी चक्रपथ आयोजनाहरू यो हाम्रो चाहिँ मास्टर प्लानमा छन्।